आदरणीय दर्शक महानुभावहरु नमस्कार, हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ। मङ्सिर चारको निर्वाचन पछाडि नेपालमा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना समानुपातिक उम्मेदवार तथा विज्ञ पनि हुनुहुन्छ, उहाँ एक हिसाबले खेलको पनि विज्ञ, हरेक विषयको पारङ्गत व्यक्तित्व हामीसँग हुनुहुन्छ। समीक्षाको लागि, निर्वाचनको समीक्षाको लागि डाक्टर अजितम लामिछाने आउनुहोस्, उहाँलाई स्वागत गरौँ। र उहाँसँग अहिलेको मतपरिणाम, अहिलेसम्मको मतपरिणाम कस्तो छ, त्यो भित्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मतपरिणाम कस्तो छ, सम्भावना के छन्, यो विषयमा आज समीक्षा गरौँ। सर, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते। सञ्जय राम हुनुहुन्छ, हजुर। चुनाव अगाडि धेरै व्यस्त हुनुभयो तपाईँ, हजुर, है, जिल्ला जिल्ला घुम्नुभयो, हजुर। घन्टी चुनाव चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउन तपाईँ निकै लागि पर्नुभयो, हजुर, एउटा भौतिक व्यक्तित्व पनि हो नेपालको। अहिले चुनाव पछाडि चाहिँ अब अलिक तपाईँलाई अलिक फुर्सद होला है? अब अलिकति फुर्सद भन्दा पनि त अब एनालाइसिस, हजुर, यसलाई अब कसरी परिणाम के आउँछ भन्ने बारेमा हामी अलिकति जागरुक भएर केन्द्रीय कार्यालयमै बसेर थोरै आफ्नो दिनचर्याको बाहेक भन्दा अरू समय चाहिँ केन्द्रीय कार्यालयबाट नै त्यसलाई एनालाइसिस गर्ने, रिपोर्ट गर्ने, साथीभाइहरूलाई त्यो रिपोर्टहरूको जानकारी गराउने र अब फर्दर के हुनसक्छ भनेर फर्दर स्टडीको बारेमा थोरै विचार मन्थनहरू यस्तै गरिराखेका छौँ। त्यो तपाईँको फुर्सदको समय पुरापुर तपाईँले अहिले पार्टीलाई दिनुभएको छ, हजुर, हजुर। अब हामी समीक्षा गरौँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था, हजुर, चुनाव पछाडि, हजुर, निकै राम्रो भएको देखियो, हजुर, जो यहाँहरूले पनि अनुमान गर्नुभएको थिएन होला। लगभग लगभग हाम्रो पार्टी स्थापना भएको करिब करिब 4 महिना बित्न लाग्यो, हजुर, यो बिचमा नेपालमा अलिक पछाडि जन्मिएको पार्टी भन्नुपर्छ यसलाई, पार्टीकै रूपमा यो रवि लामिछानेले नेतृत्व गर्नुभएको छ, प्लिज, यो पार्टीको अहिले जनलहर हेर्दा, जनमत हेर्दा, हजुर, भोटमा जस्तो परिणाम आयो यसलाई हामी कसरी समीक्षा गरौँ? अब हाम्रो दुःख मेहनत धेरै अरू पार्टीहरूका व्यक्तिहरूले अब यसलाई छोटो समयमा आएको परिणाम देखेर यो विश्वास गर्नुभएको थिएन उहाँहरूले, तर तथापि हामी यो परिणाममा अझ योभन्दा राम्रो परिणाम आउँथ्यो। हामीभित्र पनि केही समीक्षा गर्नुपर्ने केही विषयहरू छ, त्यो 2-4 ठाउँको नतिजाहरूले हामीलाई देखाइसकेको छ। तथापि योभन्दा अहिले हामीले कल्पना गरिरहेको, आकलन गरिरहेको सिटलाई आधार मान्दाखेरि प्रत्यक्षतर्फ पनि हामीले कुरा गर्ने हो भने 2-3 सिटहरू चाहिँ हामीले बढाउन सक्ने एकदम प्रबल सम्भावना भएका ठाउँहरू थिए। ती ठाउँहरूमा चाहिँ अहिले अलिकति केही हाम्रो टेक्निकल गडबडीले गर्दाखेरि हामी अलिकति चुकेका छौँ भनौँ त्यसमा म, किनभने हामी चुकेको कुराहरूलाई चुकेको भन्न सक्नुपर्छ है, त्यहाँ केही चिजहरू मिलाउन सकेन। तथापि अहिले भर्खर तपाईँले भन्नुभएको जस्तो पार्टी खोलेको 4 महिना मात्रै भयो, त्यो 4 महिनाको पिरियडमा यो सबै चिजहरूलाई व्यवस्थापन गर्ने फेरि अर्को एकदम जटिल कुराहरू थियो र यसलाई साँच्चिकै सकारात्मक तरिकाले यहाँसम्म पार्टी व्यवस्थापन गर्दै र चुनावी प्रक्रियासम्म आएर अहिले नतिजा चाहिँ हामी पर्खाइमा जाँदै गर्दाखेरि यसलाई हामीले उत्साहको रूपमा नै एउटा जनताले विश्वास गर्नुभएको छ, एउटा अवसरको र चुनौतीको रूपमा नै हामीले लिएका छौँ। पहिला पनि हामीले दर्जनौ उम्मेदवारहरूसँग समीक्षा गर्यौँ, यो पटक, हजुर, यो पटक चाहिँ जनताले नयाँ खोजेका छन् नि, नयाँ अनुहार खोजेका छन्, प्लिज, नयाँ नेतृत्व खोजेका छन् भनेर हामीले निकै समीक्षा गर्यौँ चुनाव अगाडि पनि, हजुर, हजुर। धेरै राजनीतिक दलका पुराना नेताहरूले यो कुरालाई, उम्मेदवारहरूले मान्न चाहनु भएको थिएन, हजुर, मान्नु भएको थिएन, हजुर। अहिले परिणाम प्रारम्भिक चरणमा छ हुन चाहिँ भए पनि के देखियो, सङ्केत के आयो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सशक्त रूपमा, नयाँ उदयमान शक्तिको रूपमा देखिने सम्भावना बढ्यो, हजुर, है, यो बिचमा। अब यसलाई हामीले मेन तरिकाले समीक्षा गर्दाखेरि काठमाडौँको गरौँ पहिला, 10 क्षेत्र मध्ये, हजुर, हजुर, एकमा तपाईँहरूको अवस्था कस्तो रह्यो, पुकारबमले हार्नु भयो अरे है, हजुर, हजुर। अब काठमाडौँ एकको कुरा गर्दाखेरि अब उता प्रकाश मानजी, रविन्द्रजी, पुकारजी, फेरि हाम्रो अब आमा चुनाव चिन्ह लिएर कुटुम्बको खरेलजी, रमेश खरेलज्यू, सबै त्यहाँ एकै ठाउँमा हुनुहुन्थ्यो। यो कारणले गर्दाखेरि तथापि स्वतन्त्र भनेर एउटा नयाँ शक्तिको लागि उदयमान भएर आएको व्यक्ति अब पुकारजी पक्का पनि हुनुहुन्थ्यो, उहाँ आफ्नो विभिन्न अभियान पनि चलाएर अगाडि बढाइराख्नु भएको एउटा लोकप्रिय व्यक्ति नै हुनुहुन्थ्यो। अब उहाँलाई ब्याक गर्नु भनेर चाहिँ हामीले पनि भन्नु नसक्ने, किनभने उहाँ आफै एउटा पार्टीको तर्फबाट आउनुभएको भएर उहाँ पार्टीको व्यक्ति हो। तथापि त्यहाँको परिणाम आइसकेको छ, परिणामलाई हामीले स्वीकारेका छौँ। केही स्वतन्त्र भनिएका अन्य व्यक्ति र पछिल्लो चरणमा आउनुभएका व्यक्तिहरूले चाहिँ अब सहयोग गर्नु भएको भए पुकारजीको पनि सम्भावना धेरै नै माथि, उहाँ पनि प्रत्याशी हुनुभएको कारणले गर्दा
त्यसलाई हामीले सकारात्मक तरिकाले नै लिएका छौँ. तथापि अहिले जो व्यक्ति आउनुभयो, अब यसमा चाहिँ भन्दाखेरि अर्चिलो नमान्नु होला, उहाँहरू आदरणीय नेताज्यूहरू हुनुहुन्छ. मैले चाहिँ अब प्रकाश मान सिंह आउनु भएको छ उहाँ विजय भएर, यो चाहिँ काङ्ग्रेसको लागि मलाई लाग्छ विरासतको राजनीति उहाँले धानेर आउनुभएको हो. त्यति धेरै ठुलो राजनीति चाहिँ प्रकाश मान सिंहमा चाहिँ एउटा विचार, एउटा भिजन, मिसन र नेतृत्व शैलीमा चाहिँ उहाँको शङ्का गर्ने ठाउँ धेरै भएको र अडिग नभएको नेतृत्वमा, पार्टीभित्र पनि अडिग नभएको चाहिँ भनेर हामी भर्खर खुलेको पार्टीको एउटा चाहिँ म उम्मेदवारको हैसियतले भन्दै गर्दा उहाँलाई यो चित्त असह्य पक्का होला. तर म एउटा अब शब्द सापट लिएर माफी मागेर भन्न चाहन्छु, यो नेपाली काङ्ग्रेसको लागि चाहिँ एकको विजय चाहिँ एउटा रत्यौली मात्रै हुनसक्छ है. नेपाली काङ्ग्रेसको लागि रमाइलो भयो होला, अहिले पार्टी गर्नुभयो होला, भोज भतेर होला, यो चाहिँ नेपाली काङ्ग्रेसको लागि रत्यौली हो. तथापि हामीसँग फेरि सम्बन्ध रविन्द्रजीसँग हामीलाई चाहिन्थ्यो भन्ने कुरो त्यो पनि होइन. रविन्द्रजी र उहाँकोमा दुईजनाको मात्रै व्यक्तिगत कुराहरू दाँच्दाखेरि चाहिँ एउटा अलिकति हारमा चाहिँ देशलाई चोट लाग्यो कि एउटा सशक्त हामी फरक परेन है. हजुर रविन्द्रजीको एकदम छोटो, हजुर 100 समथिङको फरक मात्रै छ, 30-32 कति छ. यो कारणले गर्दाखेरि अब रविन्द्रजीले जित्नु भएको भए रविन्द्रजीले जित्नु भयो, रविन्द्रजीको पार्टीमा सपोर्ट होइन कि, रविन्द्रजी जस्तो अलिकति सबै ठाउँमा मिडियामा नि काम गरिसक्नु भएको अनुभवी ड्यासिङ अलि नेतृत्वमा थोरै केही न केही राम्रो हुनुहुन्छ, उहाँ भन्दा धेरै नै राम्रो लाग्छ मलाई व्यक्तिगत रूपले. यो मेरो व्यक्तिगत तपाईँहरूको आशय भने जिते सकेसम्म पुकार भयो, आफ्नै पार्टीकोले जिते आभा हुन्थ्यो, नभए रविन्द्रजी आए हुन्थ्यो भन्ने चाहना. हजुर रविन्द्रजी आउनु भएको भए त्यो संसद भवनभित्र उहाँले हामीलाई पनि सचेत गराउनु हुन्थ्यो र हामीले पनि केही नजानेका चिजहरू अलिक बढी सिक्न पाउँथ्यौँ. उहाँ पनि नयाँ भए तापनि देश विदेशका अन्य खालका चाहिँ एउटा नयाँ अनुभवहरू लिएर पार्टी विकासको उसमा चाहिँ हाम्रो एउटै एउटै कुराहरू चाहिँ मिल्न जाने कुराहरूमा धेरै चिजहरूमा उमेरको हिसाबले पनि हुन त यो विषयमा धेरै समीक्षा त नगरौँ, अरू विषय धेरै छन् मसँग. हजुर त्यसो भएदेखि त तपाईँहरूको पनि त एउटा अहि भन्या चाहिँ हुमाउ पुगेन भन्नु पऱ्यो. रविन्द्रजीलाई त्यति तपाईँहरूले मन पराउनु भएको, नयाँ नेतृत्वमा ल्याउन चाहेको भए त रविन्द्रजी र तपाईँहरूको पार्टीको बिचमा एउटा खालको तालमेल पनि भए त हुन्थ्यो होइन. तालमेलको कुरामा यस्तो भयो, त्यो पनि अब तपाईँले भन्नुभएको तालमेल हुँदाखेरि उहाँ पार्टीको बदलको कुराहरू छ, अनि फेरि उहाँहरू मोनार्कीमा हुनुहुन्छ अहिले पछिल्लो चरणमा होइन. अब त्यो भइसकेपछि हामी तालमेल गरेर जाने भन्ने अहिले हाम्रो चाहिँ होइन, बरु कसैको विचार स्वतन्त्र छ, राष्ट्रपतिमा चाहिँ हाम्रो संवैधानिक समाजवादको कुरामा हाम्रो पार्टीमा कोही आउन चाहनुहुन्छ भने प्राइमेरी इलेक्सनद्वारा आउनुहोस्, तपाईँ उम्मेदवार बन्न सक्नुहुन्छ. त्यो हाम्रो पार्टीमा जहिले पनि खुल्ला भएको कारणले गर्दा उहाँलाई समर्थनको हिसाबले चाहिँ होइन कि दुईजना व्यक्तित्वको हिसाबले एक हार र जित हुँदै गर्दाखेरि चाहिँ हाम्रो पार्टीको व्यक्ति त हारि नै सक्नुभयो होइन. त्यो अब त्यो उहाँ तेस्रो पोजिसनमा हुनुहुन्छ र फर्स्ट र सेकेन्डको हिसाबले, पहिलो र दोस्रोको हिसाबले हामीले दाँच्दाखेरि चाहिँ त्यो मानेमा चाहिँ बरु रविन्द्रजी पहिलो भइदिएको भए एकदम व्यक्ति प्रधान नै हो. व्यक्ति कस्तो व्यक्ति संसदमा जाँदाखेरि देशको चाहिँ विकास र उन्नति हुन्छ भन्ने कुराको. हजुर हजुर, किनभने यो अलिकति अनस्टेबल माइन्ड, जस्तो प्रकाशमान सिंहले चाहिँ आफ्नै पार्टीको अधिवेशनमा पनि उहाँ त्यो आफ्नो चाहिँ अलिक अस्थिरता चाहिँ देखाउनाले केही न केही चिजहरू चाहिँ उहाँलाई पार्टीभित्रै पनि उहाँको विश्वासमा चाहिँ धेरै कमी कमजोरी आइसकेको अवस्था छ. युवा पुस्ताले उहाँलाई यो चाहिँ विश्वास गर्ने मान्छे होइन, अब उहाँको पार्टीमै पनि युवा पुस्ताले उहाँलाई विश्वास गर्नुहुन्न. त्यस मानेमा एउटा युवाहरूको सङ्घर्ष हुन्थ्यो संविधान, त्यो हाम्रो चाहिँ जुन सभामा अब हामी जाँदैछौँ संसद भवनभित्र. ठिक छ, अब एकमा हामीले यति कुराकानी गरौँ, हजुर दुईको विषयमा जाउँ प्लिज. दुईमा चाहिँ मतगणना जारी छ, जारी छ काठमाडौँ दुईमा. हजुर यो मतगणना जारी हुँदाखेरि तपाईँको चाहिँ रेकर्डमा हजुर सविता गौतमजी, सविता गौतम यहाँको पार्टीबाट. हजुर सविता, अब सविताजी राम्रै अब अहिले लगभग 1500-2000 मतले अगाडि हुनुहुन्छ है. त्यो हिसाबमा सविताजी आफै व्यक्तिगत हिसाबले अधिवक्ता र पुरानो सञ्चारकर्मी पनि र एउटा युवा, एकदम जुजारु युवा भएको कारणले गर्दा पर्सनालिटी सबै व्यक्तित्व राम्रो भएको कारणले गर्दा पनि त्यहाँका मलाई लाग्छ सबैजनाले मन पराइदिनु भएको छ र त्यसलाई मन पराउनु पर्थ्यो पनि, सम्भावना राम्रो छ एकदम एकदम. अब उहाँको निकटतम प्रतिद्वन्दीको अब हाम्रो समथिङ मणिराम फुयाल समथिङ हुनुहुन्छ, उहाँ एमालेको हुनुहुन्छ. अब यही सन्दर्भमा मलाई लाग्छ अब गठबन्धन कमजोर छ, अब सोभिताजीको गठबन्धन तल तेस्रो पोजिसनमा छ, त्यो कारणले गर्दाखेरि अहिलेसम्मको प्रारम्भिक मत परिणाम अनुसार हजुर
सविताजी भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको प्रतिस्पर्धा छ काठमाडौँ दुईमा, यो विषयमा यति कुराकानी गरौँ। अब तिनमा जाउँ, तिनको अवस्था के छ स्वतन्त्र पार्टीको? अब हाम्रो तिनमा मैले भन्दै गर्दाखेरि उम्मेदवारी अलिकति हाम्रो कमजोरी भएकै हो है, त्यस कारणले अब हामी सुरुदेखि नै अलिकति त्यसमा चाहिँ मिलेर हामी जान सकेनौँ। उम्मेदवारीको लागि मात्रै हुनुहुन्थ्यो उहाँले, धेरै क्याम्पेनिङहरू गर्नुपर्ने मुद्दाहरू लिएर जानुपर्ने कुराहरूमा अलिकति पछिल्लो चरणमा चाहिँ केही कमी कमजोरी देखिएको कारण चाहिँ त्यहाँनिर हामीले पाउँछौँ, र त्यही सिलसिलामा अब चारमा त हाम्रो उम्मेदवारी नै फिर्तामा चाहिँ आउन पुग्यो। यसरी तिन र चार चाहिँ हामीले यसरी हाम्रो तिनमा चाहिँ मैले पनि अलिक समथिङ दुर्गा विक्रम थापा सायद तिनमै हुनुहुन्छ कि यस्तै मैले अहिले उहाँ चाहिँ बिर्सेँ, तैपनि हामी त्यति इन्डिकेट गरिएको उम्मेदवारमा अलिकति हुनुहुन्थेन राम्रो प्रतिस्पर्धामा छैन तिनमा। चारको अवस्थामा, अब चारमा त हाम्रो उम्मेदवारी नै थिएन, एकजना दिनुभएको थियो उहाँले फिर्ता लिनुभयो। चारमा तपाईँहरूले उम्मेदवारी फिर्ता लिनु चाहिँ तपाईँहरूको चाहिँ मञ्च भनौँ न मौन मनम के गगन थापालाई समर्थन हो? अब धेरैले त्यो शङ्खाको विषय बनाउनु भएको छ, बाहिर त्यो देख्नु भएको छ। अब तथापि व्यक्तिगत हिसाबले उहाँ आफैले गगन थापाजीसँग, अब मलाई त नाम पनि थाहा छैन उहाँको, किनभने त्यति पपुलर हुनुहुन्थेन। एउटा त्यो इपिएस छिङ्गु भनेर एउटा कोरियन भाषामा उहाँले अलिकति पपुलर आफ्नो मिडियाहरू आफ्नो फेसबुक साइटहरू चलाइराख्नु भएको थियो, उहाँले आफ्नो उम्मेदवारी दर्ता गरेर पछाडि फिर्ता लिनुभयो होइन, त्यो पार्टीले फिर्ता लिन लगायो कि होइन? होइन, त्यो व्यक्तिगत उहाँको हो, हाम्रो उहाँ त्यति धेरै अगाडि आएर प्रतिस्पर्धीको रूपमा आउन सक्ने पनि हुनुहुन्थेन उहाँको व्यक्तित्वले पनि मैले यहाँ भन्नै पर्छ, हाम्रो पार्टीको मान्छे भनेर मैले नजिक राखेर उहाँलाई दबाब दिएर सबैजनालाई राम्रो भन्ने कुरो पनि हुँदैन। तर नेतृत्वको हिसाबले अन्य हिसाबमा त उहाँ विज्ञ हुनुहुन्थ्यो होला, राजनैतिक नेतृत्व गर्ने हिसाबले चाहिँ त्यति अब्बल चाहिँ उहाँ नदेखिएको पनि थियो भनेर पछाडि सुन्नमा। होइन, तपाईँहरूले चाहनु भएको भए त चारमा पनि तपाईँहरूको पार्टीको योग्य मान्छे हुन्थ्यो होला नि त, गगन थापासँग प्रतिस्पर्धा गर्न सक्ने। हजुर, तपाईँहरूले चाहनु भएन कि भन्ने पनि भित्रभित्रै कुरा आएको हुनाले मैले कुरा राखेँ। गगन थापाजीसँग उहाँले नै पछाडि ब्याग हटिसकेपछि म उठ्दिनँ, मेरो सम्भावना अलिकति कम छ, अब कमदेखि धेरै हुनुहुन्छ, फेरि पछाडि राजनजी पनि हुनुहुन्छ है भन्ने हिसाबले आइसकेपछि, अनि हामीले पनि त्यसमा तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ उहाँलाई तपाईँले नछोड्नुहोस् भन्ने कुरामा गएँ। व्यक्तिले नै अलि हार खाइसकेको अवस्था भइसकेपछि त्यो आएको हो, तथापि पार्टीको यसमा कुनै पनि लबिङ उहाँ मिलेमतको केही पनि छैन। पाँचको काठमाडौँ पाँचको केही छ तपाईँले भन्नुपर्ने केही छ? अब काठमाडौँ पाँचमा पनि अब हामीसँग त्यति धेरै अहिले प्रतिस्पर्धाको कुराहरूमा हामी अब त्यति धेरै अग्रगामी नभएको कारणले गर्दा अब छमा एकदम बलियो स्थिति छ। फेरि अब छको कुरामा हामी जाने हो भने भीमसेन दास प्रधान अब तीन पटकसम्म उहाँ अब अहिलेको बिजेमा अगाडि बढिराख्नु भएको चाहिँ उहाँ त्यो आशाले आउनु भएको थियो, तथापि अब हाम्रो डाइनामिक लिडरै हुनुहुन्छ शिशिर खनालज्यू, त्यस कारणले उहाँको व्यक्तित्व अन्य हिसाबले पनि पढाइको शैक्षिक हिसाबले पनि एउटा राम्रो युवा खोज्नु भएको थियो, छमा हामी एक नम्बरमै छौँ, एक नम्बरमै छौँ। तथापि अब अहिले योभन्दा अगाडि अब नेतृत्वमा सरकारमा बसिरहनु भएको अब भीमसेन दासज्यू त अब अहिले तेस्रो पोजिसनमा थर्ड पोजिसनमा हुनुहुन्छ, दोस्रोमा एमाले हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि हामी बलियो हौँ। अब मलाई लाग्छ नतिजा छमा राम्रो आउँछ। काठमाडौँ सातको कुराकानी गरौँ अब एकछिन। अब सातमा करिब करिब 29 उम्मेदवार थिए यहाँ, स्वतन्त्र 16 थिए, एक दुईजनाले उम्मेदवारी फिर्ता लिनुभयो होला स्वतन्त्र, त्यो बाहेक सबैजना भिड्नु भएको थियो यहाँ, सशक्त व्यक्तित्वहरू यहाँ हुनुहुन्थ्यो, रामवीर मानन्दरदेखिको होइन, एमालेको श्याम घिमरे होइन, अब यो चाहिँ गठबन्धनको मानुषी एमी भट्टराई, अब हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गणेश पराजुली, उहाँहरूको प्रतिस्पर्धा अब अहिले मत परिणाम कस्तो छ? एकदम अब पछिल्लो चरणमा मलाई लाग्छ अब उहाँको सबैजना अब 2000-3000 बिचमा अहिले प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढिराख्नु भएको छ, जसमा 150 मतले झन्झनै अब 125 मतले जति अहिले पराजुलीज्यू बिहान अलिकति पछाडि हुनुहुन्थ्यो अनि फेरि अहिले अगाडि हुनुहुन्छ। सातको म अलिक गहिरो अध्ययन गर्छु सँग, तपाईँ पनि हेर्नुभयो होला, सातमा करिब करिब 61,000 चान्चुन मतदान थिए सातमा, मत चाहिँ कति खस्यो तपाईँले ट्युनु भएको छ? अब सातको खसेको मत त मैले ठ्याक्क हामीले अनुमान गरेको यसरी छलफल गर्दाखेरि 38 कति यस्तै अझ कम छ, अझ कम हामीले अनुमान गरेको 40,000 चान्चुन खस्छ भनेको धेरै न्यून मत खस्यो, हजुर, र अब जित्न पनि यहाँ धेरै मत ल्याउन पर्ने छैन, अनुमान गरेको भन्दा निकै कम मत ल्याएर विजय हुने सम्भावना छ, जे भए पनि सातमा तपाईँहरूले आशा गर्नु भएको छ? एकदम, हाम्रो अब त्यो आशा गरेको मध्ये एउटा एकजना जुझारु व्यवसाय उद्यमी हुनुहुन्छ उहाँ,
हजुर गणेश पराजुले जी त्यो उद्यमीको हिसाबले पनि भर्खरको युवा भएको कारणले पनि उहाँले चाहिँ पक्का पनि जित्नुहुन्छ जस्तो हामीले चाहिँ आशा गरेको उम्मेद्वार त्यही अनुसार उहाँको क्याम्पेन पनि राम्रो चलिरहेको थियो जुन इलेक्सन क्याम्पेन पनि र अन्य उम्मेदवारी पनि फेरि प्रतिस्पर्धी उहाँको त्यति कम आङ्कलन गर्न मिल्ने चाहिँ हुनुहुन्थेन है सबैजना युवाकै मानुषी जी पनि युवा नै हुनुभयो अब हामीले प्रधानमन्त्रीको छोरीसँग दाँच्नु भन्दा पनि मानुषी जी आफै अब्बलै हो यसमा हामीले सक्षम मान्छे हुन्छ हामीले कसैलाई यसरी अन्डर इस्टिमेट गर्नु हुँदैन अब तथापि केही चिज पुरानो चाहिँ अब आफ्नो बुवाले गर्नुभएका केही चिजहरूमा दाग लागेर पनि अलिकति त्यो हिसाबमा ना मान्छेले यसरी जोडिने पनि हुन्छ हामी आफै पनि कहाँबाट आयौँ भनेर हाम्रो विगतलाई हेर्दाखेरि भोलि त्यही ब्याकग्राउन्डमा जाने हो कि अलिकति विरासतको राजनीति अन्त्य नभइसकेको अवस्थाले गर्दा कतै विरासतबाट चाहिँ त्यो आड लिएर आउनुभएको हो कि भनेर उहाँलाई चाहिँ त्यसरी जनताले मूल्याङ्कन गरेको हो कि जस्तो पहिला मानिसहरूले काठमाडौँ साथमा रामवीर मानन्दर श्याम घिमिरे मानुष्यामी भट्टराई बीच प्रतिस्पर्धा हुन्छ भन्ने अनुमान गरेका थिए साथमा अहिले पछि अहिलेको प्रारम्भिक मत परिणाम हेर्दै जाँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि अगाडि आयो होइन अब अहिले चाहिँ गठबन्धन एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा अब अघि पछि हुँदै गएको छ परिणाम आउनु बाँकी छ जे होस् सात पनि तपाईँहरूको अपेक्षाको क्षेत्र हो आठमा त तपाईँहरूको नजिक पुग्यो है विजयको आठमा अब हामी विजयको विराज भक्तज्यू एकदम राम्रो छ अब उहाँको विजयको अब सायद मलाई अब घोषणा गर्न मात्रै बाँकी हो अब जस्तो लागेको छ अन्तिम अन्तिममा सायद आज बेलुकासम्ममा केही राष्ट्रिय स्वतन्त्र पार्टीले सबभन्दा पहिला चाहिँ अब निर्वाचन आयोगले घोषणा गरेको क्षेत्र नै आठ हुन्छ कि जस्तो काठमाडौँ अरू कुनै त्यो हुन्छ अब अहिले फेसबुकहरूमा त त्यस्तो आइसकेको छ होइन अब सबैजनाले विजय भयो भनेर विजयको उद्घोष गरिसक्नु भएको छ तथापि अब अन्य कुराले चाहिँ अब केही अड्किएन ठुलै केही परिवर्तन भएन भने अब विजय मत टोटल्ली 100% उता जाँदाखेरि पनि त्यस्तो त नहोला त्यस्तो अवस्थामा मात्रै हो होइन भने अब हाम्रो विजयको नजिक भइसक्यो हजुर सातको पनि सम्भावना भयो अब नौ र दसमा हामी अलिकति कमजोरी नै देखिया छ दुई अब नौ र दसमा हामी त्यति अब अलिक फर्किनलाई रिभर्स हुनलाई नसक्ने जस्तै देखिएको छ भनेपछि तिनवटा क्षेत्र काठमाडौँको तिनवटा क्षेत्रमा तपाईँहरूको सम्भावना देखियो दुईमा चाहिँ दुईटा क्षेत्रमा नजिक पुग्नुभयो होइन छ र आठमा हजुर काठमाडौँ दुईमा पनि सम्भावना छ सातमा पनि चारवटै तपाईँहरूको सम्भावना भएको क्षेत्र अब एकछिन हामी समीक्षा गरौँ यो राजधानी काठमाडौँमा दस क्षेत्र मध्ये चारवटामा तपाईँहरू सशक्त रूपमा आउनुभयो हारे पनि नजिक भएर तपाईँहरू हार्नुहुन्छ यसलाई चाहिँ हामीले समीक्षा गर्दाखेरि अब कसरी समीक्षा गर्ने अब के सहरका जनताहरूले राम्रै परिवर्तन चाहेका हुन् अब यो परिवर्तन वास्तवमा अब हामीलाई अघि भनिहाले यो उहाँहरूले अवसर दिनुभएको हो युवाहरूलाई दिउँ भर्खर खोलेको पार्टी पुराना सम्पूर्ण वितृष्णाहरू र जति पनि पुराना नेताहरूलाई दियो उहाँहरूले वास्तवमै देशमा परिवर्तन गर्न पटक पटक उहाँहरू नै हुनुहुन्छ विभिन्न नामले होला विभिन्न झन्डाले होला होइन विचार फरक फरक होला झन्डा फरक होला तर उहाँहरूको चाहिँ धन्दा एउटै भयो झन्डा फरक भए पनि धन्दा चाहिँ देशलाई दोहन गर्ने मात्रै भयो त्यसकारण त्यो उहाँहरूले गरिरहेको धन्दालाई उहाँहरूको विकास उहाँहरूको सोच जनताले चाहनुभएको अपेक्षालाई चाहिँ पुरा गर्नको लागि कतै यसले सक्छ कि भनेर चाहिँ एउटा उहाँहरूले हामीलाई दिनुभएको अवसर हो विकल्प हो तर अब हामी चाहिँ यसलाई चुनौतीको रूपमा यसलाई लिएर फेरि मात्तिएर हामीले काम गर्न सकेनौँ भने जनता एउटा निराश हुने हुनुहुनेछ त्यसकारण हामी जनतालाई निराश नबनाइकन काम गर्नको लागि र तपाईँहरूको औँला चाहिँ हामीप्रति जतिखेर पनि सचेत गराइराख्नको लागि चाहिँ हामी एकदम अनुरोध गर्दछु हामी यति भएर अब आयौँ राष्ट्रिय पार्टी भयौँ हिजो राष्ट्रिय पार्टीको मूल्याङ्कन पनि धेरैले गर्नुभएको थिएन अब यो हामीले पाउँदै गर्दाखेरि अब तपाईँहरूले हामीलाई औँला देखाएर सजग चाहिँ गराउनुपर्छ तथापि त्यो अवस्थामा हामी सकभर पुर्याउँदैनौँ सजग गराउनुपर्ने अवस्थामा पुर्याउँदैनौँ हामी एकदम त्यसमा चाहिँ सोचेर नै इमान्दारी भएर नै लाग्नेछौँ राम्रो कुरा गर्नुभयो सरले प्रत्यक्ष तर्फको राष्ट्रिय स्तरको अब समीक्षा गरौँ हजुर तपाईँहरूको पार्टीले दिएको चाहिँ भनेको 131 ठाउँमा उम्मेदवार दिएको छ हजुर 131 मध्ये कति सिट जित्ने अनुमान छ तपाईँहरूको अब अहिले पछिल्लो चरणमा हेर्दाखेरि पनि अब हामी उद्घोष नभइसकेको 12 ठाउँमा हाम्रो अगाडि लिडिङ भइरहेको 12 हामी लिडिङ हजुर भइरहेको कारणले गर्दाखेरि मलाई लाग्छ कम्तीमा पनि अब 10 अर्को थपिँदाखेरि अब 2-3 बन्न सक्ने छुट्टै कुराहरू भए तैपनि अहिले नतिजाले देखाइसक्या भएर त्यो नतिजालाई मात्रै आधार मान्दा पनि हामी सङ्केतको आधारमा पनि हामी चाहिँ 10 स्थानमा हामी चाहिँ सुरक्षित गर्छौँ भन्ने अहिलेसम्मको हाम्रो
अपेक्षा त्यही नै छ। प्रत्यक्षमा दस सिट तपाईँहरूले जित्नु मान्छ, त्यसमा समानुपातिक थपिन्छ। हजुर, समानुपातिकमा त घन्टीको निकै राम्रो सम्भावना देखेर आयो नि। अब समानुपातिकमा धेरैले त्यो भन्नुभएको छ, तथापि हामी नतिजा त अब पर्खिनै पर्यो। अब त्यसलाई त्यो उहाँहरूको माहौललाई गर्दाखेरि चाहिँ गर्ने हो भने लगभग अब हामीभन्दा अगाडि ठुला भनिएको दुई पार्टीको हिसाबमा हामी त्यसैको हाराहारीमा, काङ्ग्रेस एमालेको हाराहारी अथवा केही थोरै कममा मात्रै हाम्रो तेस्रो हुने एकदम सम्भावना त्यही छ। अब दुई चार दिन पछाडि त नतिजा आउँछ। अब मैले तपाईँसँग, तपाईँ त एउटा पार्टीको विज्ञ पनि हुनुहुन्छ, अब एउटा सिर्फ डाक्टर अजितम सर उम्मेदवार मात्रै होइन, यो पार्टीको तपाईँ एउटा मार्ग निर्देशक पनि होइन, सल्लाहकारको रूपमा पनि लिएको होला पार्टीले, मैले पनि त्यही हिसाबले चिन्छु हजुरलाई। अब तपाईँहरूको त प्रदेशमा उम्मेदवारै छैन, होइन स्थानीय तहमा तपाईँहरूले छँदै छैन कोही पनि, होइन त, हिजो चुनावभन्दा पछाडि आएको माथि सङ्घमा मात्रै हुने भयो है। स्थानीयको कुरा गर्ने हो भने त अस्तिको स्थानीय भर्खर सकिएको स्थानीय निर्वाचनमा हामीले त अहिले मयौँ भन्ने दलहरूलाई भोट हालेर आएका हामी उम्मेदवार, अहिले उहाँहरू हाम्रो प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूका नेताहरू आज होइन, हामी स्थानीयमा त उहाँहरूका चाहिँ कार्यकर्ताहरू भनौँ न, उहाँहरूलाई भोट हालेका हो, हामी कार्यकर्ता थियौँ, उहाँलाई नै भोट हालेका थियौँ, साथीभाइ भनेर जितायौँ। तथापि यो देशको माग हामीले चाँडै बुझेको कारणले गर्दाखेरि र बुझ्न पुग्यो र देशले चाहिँ केही चिजहरू सङ्केतहरू गर्यो होइन, जसै विभिन्न ठाउँमा चाहिँ स्वतन्त्रका उम्मेदवारहरूलाई लिएर आउने काम गर्यो, राजधानीमै ल्याउने काम भयो, भनेपछि यो देशले खोजेको माग हो, यो अपेक्षा हो भनेर हामी त्यो सङ्केतलाई बुझेर उहाँहरूले दिनुभएको दिशा निर्देशलाई हामीले पछ्याउँदै हामी यहाँसम्म आइपुग्यो, यो जमर्को गऱ्यौँ। तथापि त्यो फेरि सत्यमा परिणत भयो, त्यो सत्य रहेछ, हामीले गरेको चाहिँ हामीले चाहिँ जुन चाहिँ ऊ खोजिरहेका थियौँ, बुझेका थियौँ, जनतालाई जसरी बुझ्यौँ त्यो सत्य रहेछ, उहाँहरूले सत्यतामा परिणत गरिदिनु भयो भन्ने हाम्रो बुझाइ छ। एउटा त तपाईँहरूलाई अब तपाईँहरूको भाग्य खुल्यो भन्न पर्यो, गठबन्धन भएको हुनाले गठबन्धनका दलका चाहिँ जनताहरू कार्यकर्ताहरू गठबन्धनबाट रुष्ट रहेछन्, होइन, माओवादीकाले माओवादीले काङ्ग्रेसलाई कम भोट दिने, काङ्ग्रेसकोले माओवादीलाई कम भोट दिने, यस्तो आयो नि त संकेत, देखियो त्यसको फाइदा तपाईँहरूलाई गयो है। अब मैले आफ्नै दलका मान्छेहरूले पनि अब गठबन्धन मन नपरेपछि कहाँ त भन्दा घन्टीमा भोट हाल्ने, अब तपाईँहरूको पार्टीको नामसाम भन्दा पनि अब नर्मल मान्छेहरूले घन्टी पार्टी भनेर चिने, होइन, अहिले घन्टी पार्टी कहाँ जाने त भन्दा घन्टी पार्टीलाई दिने, घन्टी दिने एक भोट घन्टीलाई दिने भन्ने कुरा एउटा लहरै चलेर आयो, होइन, अब हेर्दा पनि यो त्यस्तै देखियो। अब अहिले तपाईँले भनिसक्नु भएको छ चुनौती तपाईँहरूलाई निकै छ नि, हजुर हजुर, अब यस्तो छ, यसमा अब उतातिरको वितीक्षणा र आफ्नो पार्टीलाई दिन नपाएको भन्दा पनि उहाँहरूले पुराना दलहरूले यति सानो कुरो बुझ्नु भएन नि, उहाँहरूले बात सिकाउनु भयो, 40 वर्षसम्म बात सिकाउनु भयो, अब यो जोगाइदिइराख्नु भएको भए मैले यहाँबाट भन्नु हुँदैन थियो, प्रचण्डजीले यो जोगाइदिइराख्नु भएको भए यो परिवर्तन थियो, तर उहाँले अहिले जे गर्नुभयो पछिल्लो चरणमा, अब चाहिँ यो 17,000 हामीले परिवर्तन भन्दैनौँ, यो हत्या नै हो, यहाँबाट बोल्नुपर्छ, यो हत्या थिएन। फेरि उहाँले यो बातलाई घरिघरि कहाँ लिएर गएर बुन्ने, सिलाउने, मिलाउने, टाल्ने नगर्नु भएको भए यो परिवर्तन हो, फेरि उहाँले ल्याउनु भएको यो जनताको बलिदानी थियो, त्यो जनताको चाहिँ बलिदानी नै हो, तथापि उहाँले चाहिँ अहिले यो चाहिँ लिएर गएर यसलाई हत्यामा परिणत गरिदिनु भयो, किनभने जनताले यो चाहेकै होइन। आजको मितिमा पनि माओवादीको जनताहरूले 5 भोट आओस्, 1 भोट आओस्, आफ्नै पार्टीलाई, आफ्नै चिन्हलाई, आफ्नै मान्छेलाई दिन पाऊ भन्ने उहाँहरूको इच्छा थियो, आज उहाँहरूको त्यो इच्छा लिएर गएर फेरि काहीँ नेपाली काङ्ग्रेसमा, काहीँ कलममा अन्त लिएर गएर विसर्जन गर्नु परेको छ आफ्नो वाद, यसरी एउटा वादमाथि अर्को वाद, वाद त एउटाको विरुद्ध अर्को, अर्कोको विरुद्ध अर्को आइराखेको हुन्छ, पछिल्लोचोटि त अर्को वाद आयो, अर्को नयाँ वाद आयो, के आयो भने अब यो प्रतिगमनको कुरा आयो नि त, होइन, राष्ट्रमा प्रतिगमन भयो, हजुर, होइन, देश चाहिँ यहाँ पछाडि जाने भयो भने अग्रगमनको लागि उहाँले गठबन्धन गरे, त्यो त स्वार्थको लागि उहाँहरूले अब दोष लाउनु भएको, तथापि मैले अब केपीजीलाई फेरि देउता भन्न खोजेको होइन, त्यो आफ्नो फाइदाको लागि पनि दुई पटकसम्म संसद चाहिँ त विघटन भयो नि त, केपीजीले अदालतले चाहिँ फेरि यो ठिक होइन, संविधान सम्मत छैन, कानुन विपरीत हो भनेर बिउताइसकेको संसदलाई फेरि चाहिँ अब त्यसलाई मार्ने काम भयो, त्यसको विरुद्धको गठबन्धन भन्नुभएको छ, अब त्यो विरुद्धको उहाँले अब गर्नुभएको हो, तथापि कहिले काहीँ के हुन्छ भने पार्टीमा मैले केपीजीलाई यो समर्थन होइन, हामी त अर्को आफ्नो पार्टीमा आफ्नो वादले फेरि हामी हिँडिसकेका छौँ, यसमा चाहिँ मैले जोड्न खोजेको
कहिले काहीँ के हुन्छ भने मेरै पार्टीमा पनि केही समस्याहरू ठुला चिजहरू भोलि आउन सक्छन्, अब हामी जनताले विश्वास गरेर अगाडि बढ भनिरहनु भएको अवस्थामा हाम्रो पार्टीमा नि केही आन्तरिक कुराहरू नआउलान् भन्न सकिँदैन। त्यो आउँदै गर्दाखेरि नेतृत्वले म आफैले पनि अरूले पनि हाम्रो साथीहरूलाई पनि म यो मिडियाबाट भन्न चाहन्छु, हामीले कहिलेकाहीँ एक कदम दुई कदम पछाडि हटेर पार्टीलाई शिरमा राखेर हामी पछाडि हट्न सक्यौँ भने त्यो अवस्थामा राम्रो बन्छ, हामी सक्छौँ होइन, हामी सक्छौँ अगाडि बढ्ने त जनताको मुद्दामा अगाडि बढ्ने त यसै भइहाल्यो। तर हाम्रो आन्तरिक केही चिजहरू भयो भने हामी जनताको विकासको लागि चाहिँ पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा हामी कोही व्यक्तिले एक कदम दुई कदम ब्याक हट्दिँदाखेरि व्यक्ति प्रधान देश प्रधान हुन्छ, हामी भन्न खोजेको अल्टिमेट हाम्रो गोल त्यही हो। हामी त्यसरी गयौँ भने प्रचण्डजीले पनि अथवा केपीजीले पनि दुवैजनाले एकजनाले एक कदम पछाडि हटिदिनु भएको थियो भने फेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म पनि हुन्थेन, हुन्थेन यो थियो उहाँहरूको यो जहिले पनि त्यो के भन्ने अब यसलाई त्यो अकर्मण्यता भन्छ नि होइन, हो यस्तो गर्दा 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 त्यहाँ भइसकेपछि जनता पनि आजित भइसकेका भएर हामी पनि बाध्यता विभिन्न पेसाका मान्छेहरू यहाँ आएर यो बाध्यता हुनु पर्यो, कति सहने कति बस्ने यसलाई भनेर चाहिँ हाम्रो बाध्यताको चाहिँ यो हो। अब म एउटा रमाइलो गफ गर्छु तपाईँसँग यो मौकामा है, तपाईँले भनेका कुराहरू कतिपय तपाईँको पार्टीको अवधारणा हो भन्ने म बुझ्छु, आधिकारिक भनाइ हो भन्ने बुझ्छु म। अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राष्ट्रिय पार्टी हुने भयो होइन, राष्ट्रिय पार्टी भइसके पछाडि सरकार बन्ने क्रम जारी हुन्छ, हजुर सरकार बन्ने क्रममा यो पार्टी अब गठबन्धन दलसँग मिल्न जाला कि एमालेसँग मिल्न जाला के होला सिचुएसन, के अनुमान गर्न सकिने ठाउँ छ? अब यस्तो छ, अब धेरैको कुरा छ, मैले यसो सर अनुमान आफैले बसेर एनालाइसिस अहिले पार्टी कार्यालयमै बसेर गरेको थिएँ, मेरो एनालाइसिस मिल्ला नमिल्ला तर थोरै माथि दुई पाँच तल माथि होला, धेरै फरक हुँदैन। अब नेपाली काङ्ग्रेसले अहिलेकै गतिमा जाँदाखेरि भोलि केही अब 25-26 ठाउँमा मतगणना सुरु भएको छैन, बाँकी नै छ, ती ठाउँसम्मको गर्दाखेरि अब 85-90 हाराहारीमा नेपाली पार्टी समानुपातिक सहित गरी 85-90 है एकदम अनएक्सपेक्टेड भयो भने 95 हुन सक्ला है, यसको हाराहारीमा छ। अब 75-80 हाराहारीमा एमालेको एउटा कल्पनाको हिसाब अब गर्न सके किन अब बोल्दा हुन्छ है, त्यो सङ्केत भइसकेको अवस्था छ, त्यसलाई मूल्याङ्कन गरिरहँदाखेरि अब बाँकी रहे अरू चाहिँ कसो उहाँहरूले कसलाई लिएर सरकार बनाउने भन्ने पक्का पनि उहाँहरूको दिमागमा खेल्न थालिसकेका छ, गणित सुरु भइसकेका छ। उहाँहरू अब शीर्ष नेताहरूको पार्टी उहाँहरू जो पहिला प्रधानमन्त्री भएर चलाइसक्नु भएको छ उहाँहरू फेरि आफूलाई प्रधानमन्त्रीको आकाङ्क्षी भनेर बोलिसक्नु भएको छ, तथापि हिजोदेखि बोल्नु भएको छ चुनावी मैदानमा, उहाँहरूले त्यो पनि नछोड्नु होला, अब आउने उहाँहरू नै होला। अब उहाँहरूले त्यो गर्दै गर्दाखेरि अब यसरी जाने भन्ने एउटा सङ्केत उहाँहरूमा नि पक्का पनि आइसकेका हुनुपर्छ। अब हेर्दाखेरि बाँकी रह्यो माओवादी, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, अब हाम्रो यो सोसियलिस्ट युनिफाइड माधव कुमार नेपालज्यूको है, उहाँहरू सबैजनालाई अब हामी कसरी चाहिँ कसले मिलाउन सकिन्छ के गर्न सकिन्छ भन्ने चिजहरू चाहिँ अब उहाँहरूमा चलेको होला। तथापि हामी चाहिँ हाम्रो रिजर्भेसन छ, हामी पहिला नतिजालाई सम्पूर्ण नतिजालाई हामी पर्ख्यौँ, त्यो नतिजाले के भन्छ, अनि अहिले नै काहीँ हौसिँदा काहीँ बोल्दा के गर्दा फेरि कस्तो खालको एजेन्डामा सहमति गर्न सकिन्छ, पार्टीका बैठकहरू राखौँ, एक चरण पार्टीमा बसौँ, सभापतिज्यू लगायत सम्पूर्ण केन्द्रीय समितिका साथीहरूसँगै बसौँ र अन्य विज्ञ साथीहरू पनि पार्टीमा बसेर केन्द्रीय समिति बनिसकेका पनि थिएन, यस्तो राम्रो परिणाम आयो, अहिले केन्द्रीय समिति बनिसकेको छ, अब फुल बनिसकेको छैन, तथापि अहिले 21 भनेर केन्द्रीय समितिको अभिभार लिएर चलाइ मात्रै राख्नु भएको हजुर, अहिले म चाहिँ बाहिर बसेर नै एउटा विज्ञको रूपमा मैले सहयोग गरिरहेको छु, रविजीसँग मेरो पर्सनल्ली त्यो भएको थियो, मलाई पदको अहिले केही पनि नगर्नु होला, पदको रूपमा पुरै पहिले गइयो भने फेरि पार्टी बिग्रिन सक्छ, पार्टी बनाउनलाई बाहिर बसेर नै सकिन्छ भन्ने हिसाबले म चाहिँ बाहिरै बसिराखेको छु। अब मलाई लाग्छ रविजीले बोलाएर सायद अब सरसल्लाह हाम्रो हुन्छ होला, उहाँले मिटिङमा सँगै कल गरेर तपाईँ जस्तै तपाईँ त म एउटा नजिकबाट चिन्छु म यहाँलाई होइन, हजुर पहिलेदेखि नै चिन्थेँ डाक्टर अजितम लामिछाने भनेपछि तपाईँ जस्तै अरू पनि कोही विज्ञ हुनुहुन्छ यो पार्टीलाई सल्लाह सुझाव दिने, यसरी नै तपाईँ जत्तिकै जिल्ला जिल्ला गएर चाहिँ सहयोग गर्ने होइन जनताको भित्रभित्र पसेर चाहिँ मत माग्ने त्यस्तो विज्ञ अरू पनि हुनुहुन्छ? अब विज्ञहरू त धेरै नै हुनुहुन्छ, नहुने होइन, कति लिडरसिपमा नेतृत्वमा बोल्नलाई
माइक समाउनलाई जनतालाई कन्भिन्स गर्नलाई आउन नसक्ने हुनुहुन्छ होला धेरैको देखिया छैन त्यो त्यो एकदम त्यो कुरा सत्य कुरालाई हामीले मान्छौँ बाँकी रहेको कुरालाई के रह्यो भने अब म चाहिँ बच्चादेखि नै अलिकति माइकसँग नजिक हुन रुचाउने थोरै यो नेतृत्वमा चाहिँ आउन चाहने व्यक्ति पनि भएको कारणले गर्दा मलाई पार्टीले त्यति धेरै नभन्दा नि म केही जिल्लाहरू आफै जान्छु भनेर म आफ्नै आफ्नै लगानीमा आफ्नै हिसाबले म धेरै जिल्ला घुमेँ र धेरै साथीहरूलाई भेटेर सहयोग पनि गरेँ त्यहाँ साथीहरूको लागि बोलिदिने एउटा स्पिचको क्रमले होस् विभिन्न तरिकाले चाहिँ मैले सहयोग दिने अनि हाम्रो जनताको चाहिँ घर घर आँगन आँगनमा पुगेर आफ्नो संस्कारहरू देखाउने र मैले त्यो अवस्थामा सबैलाई भनेको छु मैले धेरै ठाउँमा बोल्दै नि भनेको छु हामीलाई चिनिँदा खेरि पब्लिकले कसरी चिनुन् भन्दाखेरि हाम्रो भाषा पब्लिकले चाहिँ सुन्नुहुन्छ तर हामीलाई महसुस चाहिँ हाम्रो बानीलाई गर्नुहुन्छ यसलाई इङ्ग्लिसमा पनि छ अब पिपुल फिल योर पिपुल अब हियर योर भोइस अर ओर्ड बट फिल योर चाहिँ हाम्रो चाहिँ थट्स अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो एटिच्युड भन्छ कि हाम्रो एटिच्युड चाहिँ पिपुलले चाहिँ त्यो के गर्छ भने उसले चाहिँ फिल गर्छ तर हाम्रो भोइस चाहिँ हाम्रो वर्ड्स चाहिँ उसले के गर्छ हियर सुन्छ मात्र सुन्छ मात्र त्यस कारणले शब्द सुन्छ बानी बेहोरा म त्यस कारण हामी चाहिँ म धेरै हाम्रो पार्टीमा पनि साथीहरूलाई यो मिडियाबाट के भन्छु भन्दाखेरि हामीले हाम्रो बानी बेहोरालाई सुधार्नुपर्छ हाम्रो चरित्रलाई क्यारेक्टरलाई हामीले सुधार्दै गर्दाखेरि त्यहाँनिर चाहिँ त्यो क्यारेक्टरमा हाम्रो राम्रो चित्रहरू देखिन्छ त्यो चित्रलाई हामीले चरित्रमा बदल्यौँ भने देश बनाउने चित्रलाई चरित्रमा बदल्यौँ भने अनि जनताहरूले हामीलाई विश्वास गर्नुहुन्छ फेरि अहिलेको नेताहरू जस्तो चित्र एउटा गर्ने क्यारेक्टर अर्को चरित्र अर्को देखाउने यो भयो भने जनताले विश्वास गर्नु हुँदैन त्यसैको उपज नै यो पार्टी भएको कारणले गर्दा हाम्रो पार्टीमा मैले चाहिँ सम्पूर्ण साथीहरूलाई हामी चित्रलाई चरित्रमा बदलौँ चरित्रवान बनौँ इमान्दारी बनौँ निष्पक्ष बनौँ जहिले पनि पार्टीको लागि एक कदम पछाडि हटेर निर्णय गर्न सिकौँ यति सिकियो भने पार्टी एकदम अगाडि पुग्छ र जनताले विश्वास गर्नुभएको पार्टी हो म त्यस मानेमा जहाँ गए पनि तयार छु र साथीहरूले मसँग सल्लाह लिनुभयो भने मैले दिने सल्लाह राय सुझाव पार्टीलाई अगाडि बढाउने मेरो मार्ग निर्देशन चाहिँ हाम्रो सभापतिज्यूकोमा अन्डरमा बसेर यही नै रहन्छ अब तपाईँ जस्तो विज्ञ मान्छेहरूले पक्कै पनि अब देश र जनताको हितमा रहेर नै निर्णय गर्नुहुन्छ सुझाव दिनुहुन्छ भन्ने अपेक्षा हो तर तपाईँहरूलाई ठुलो भारी यो देशमा अब जिम्मेवारी जनताले दिँदैछन् है हजुर चाहे 10 सिट आओस् तपाईँहरूको चाहे 20 आओस् चाहे 30 आओस् त्यो सवाल होइन जन्मदै यो पार्टी होइन एक वर्ष पनि पुरा भएको छैन अरू पार्टीहरूको 70 वर्ष 80 वर्षको चाहिँ हाम्रो इतिहास छ जेलनेल खाएका नेताहरू भन्ने हुनुहुन्थ्यो त्यो सब कुरालाई तपाईँहरूले 1-4 महिनामा चकनाचुर पार्दै कतिपय त हारि नै सके कतिपय फेरि हार्लान् त्यस कारणले अब तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी जनताले दिँदैछन् त्यो जिम्मेवारी पुरा गर्न सक्नु भएन भने त तपाईँहरू फेरि 5 वर्षमा फेलियर हुने सम्भावना हुन्छ त्यो त छ त्यो हामीले बुझेनौँ भने एकदम त्यो छ जसरी तपाईँहरू उदाएर आउनुभयो त्यसरी नै होइन हो त्यसलाई हामीले कुनै पनि दिएको चिजलाई हामीले चाहिँ सही छ केही चिज हाम्रो हजुर हो हाम्रो गोजीको चिज केही पोख्यो झर्यो भनेर केही चिज टिप्न जाँदाखेरि त्यो पोल्टामा भएको चिज पनि तल भुइँमा पोखिन्छ नि होइन त्यस्तो चाहिँ नहोस् त्यो नहुनको लागि हामी अब जनताले हामीलाई पत्याउनु भएको कुराहरूलाई विश्वास गर्नुभएको चिजलाई हामी फेरि हौसिएर ठुला भएर ए यो त 3-4 महिनामा हुँदो रहेछ भनेर चाहिँ यो सम्भावना वितीर्षणबाट आउनुभएको यी जनताहरूलाई दिएको चाहिँ एउटा चाहिँ त्यो म्यान्डेटले चाहिँ हामीले राम्रोसँग एक्सेप्ट गर्न सकेनौँ भने त्यो चाहिँ हाम्रो ठुलो भुल हुनेछ भुल मात्रै नभएर देशप्रतिको पाप र जनताप्रतिको पाप हुनेछ त्यसलाई जोगाउनलाई हामीले एकदम अभ्यास गर्नुपर्नेछ मैले अहिले भनिसकेँ त्यो जोगाउनलाई म व्यक्तिगत रूपले पार्टीमा हर मजदुर जति सक्छु म एकदम प्रयास गर्छु र तलमाथि हुन दिने छैन त्यो हुने भनेको एउटै हुने भनेको हामीमा स्वार्थ लुक्यो फेरि पुरानो नेताहरू जस्तो हामी भ्रष्ट भयौँ मैले 2-4 रुपियाँ मैले कमाउनु पर्छ भनेर हामीले दिमागमा राख्यौँ भने सबै त्यसको नियति फेरि हामीले अर्को चुनावमा भोगिहाल्नु नै पर्छ त्यस कारणले गर्दाखेरि हामी स्वार्थ त्यागौँ भ्रष्ट नबनौँ आएको 1-1 रुपियाँ पनि हामीले केही पनि गर्न नसकौँला सरकारमा नजाउँला भोलि यो यो हिसाबमा हामी सरकारमा नगइकन चाहिँ सरकार नबन्ने जस्तो पनि देखिन्छ भोलि के हुन्छ थाहा छैन नतिजाले अलिकति कोल्टे फेर्न पनि सक्छ तथापि हामी सरकारमा गए पनि नगए पनि हामीले जनतालाई प्रष्ट पारदर्शी भएर हिसाब देखाउन सक्यौँ भने जनताले अबको अल्टरनेटको रूपमा चाहिँ फेरि 5 वर्षपछिको चाहिँ अब उहाँहरूले अहिले बनाइरहनु भएको अहिले हामीलाई चाहिँ परीक्षाको रूपमा ल्याउनु भएको छ अर्कोचोटि मेजोरिटी दिनलाई नै परीक्षाको रूपमा ल्याउनु भएको यसलाई हामीले समाउन सक्यौँ भने अर्कोचोटिको विश्वासिलो पार्टी जनताको यही हुन्छ सकेनौँ भने हामी जिरोमै आउन नि सक्छौँ जिरोमै जस्तो अहिले म भर्खरै मैले भने रविन्द्रजीको कुरा जोड्दै गर्दाखेरि
रविन्द्रजीको सानो मिस्टेक आफ्नै पार्टीलाई समाएर नबस्न बस्न नसक्ने मिस्टेकले गर्दाखेरि अहिले उहाँलाई थोरैले भए पनि जनताले पत्याउँदा पत्याउँदै अन्तिम चरणमा गएर आज पराजित हुनु पर्यो. यो सायद मलाई लाग्छ कता कता यो आध्यात्मिक हिसाबले जोडेर भन्दा पनि कता कता त्यति गल्ती गरे थिइस है तैँले यति हो कि भन्ने पनि अलिकति सङ्केत हो कि यो आध्यात्मिक हिसाबले नि हिजो साझा विवेकशील पार्टीमा जिते मतलब त्यहीँबाट उठ्नु भएको है उहाँले जित्नुहुन्छ एकदम. मेरो चाहिँ बिस के चाहिँ आज साझा विवेकशील रहिरहेको र उहाँले सम्हाल्न सकेर यसलाई राख्नु भएको भए उहाँले मजाले यो आज जित्नुहुन्थ्यो. यो समस्या नै थिएन र साझा विवेकशील रहेर यतिको पनि गरिराखेको भए सायद मलाई लाग्छ धेरै मुद्दाहरू मिलेर कतै हामी सहकार्य गर्ने त थिएन. तपाईँहरू सहकार्य गर्नुहुन्थ्यो होला सम्भावना थियो है धेरै राम्रो हुन्थ्यो होला भन्ने यो अब म फेरि पनि तपाईँलाई एउटा कुरामा फेरि पनि जोड्छु के भने तपाईँहरूले दिएको सुझाव सल्लाह त पार्टीले मान्छ पक्कै पनि होइन. तपाईँ जो पार्टी कार्यालयमा बसेर अहिले होइन अब अनुसन्धान गर्नुभएको छ विश्लेषण गर्नुभएको छ नतिजाको चाहिँ पुरा तपाईँसँग अब रेकर्डहरू पनि छ. पार्टी त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा त जान्छ नि अब बिस्तारै प्रतिपक्षमा बस्ने त अब एकचोटि यसलाई हामी प्रतिपक्षमा यसलाई रिजल्टलाई चाहिँ हामी कुर्ने नै हो पहिला है रिजल्टलाई हेरेर निस्वार्थ र हाम्रो एजेन्डा सम्बोधन हुने गरी है निस्वार्थ भन्नाले जनताको एजेन्डा सम्बोधन हुने हाम्रो स्वार्थ होइन पार्टीको बरु पार्टीका कतिपय एजेन्डाहरू अब जनताकोमा सबै एजेन्डाहरू त जनतासँग सम्बन्धितै छन् सबै पार्टीका होइन हामी अहिले भने व्यक्तिले कुन पार्टीसँग मिल्छ र हाम्रो चाहिँ जनतासँग गर्ने विकासका कुराहरू कसरी एड्रेस हुन्छ र बढीभन्दा बढी चाहिँ मैले धेरै ठाउँमा अहिले हामीले अब त बोलिसकेका छौँ नि चुनाव जित्नलाई यो नतिजा आउनलाई मलाई लाग्छ हाम्रो 25-35 आउला सबै मिलाउँदा अहिलेसम्मको सम्भावना यही छ है सबैले गरेको सम्भाव यो आउँदै गर्दाखेरि हामीले धेरै ठाउँमा धेरै चिजहरू जनतालाई केही न केही त बोलेका छौँ नि हामी तथापि नीति निर्माणमा जानेछौँ हामी विकास लिएर त रोड बनाउन त नहिँडौँला हामी त्यो रोड कसरी बनाउने भन्ने नीति निर्माण बनाउने ठाउँमा त हामी जोडिन्छ त्यो कारणले गर्दाखेरि हामी के छ भन्दाखेरि त्यो जनताको विकासको मुद्दाहरू एड्रेस हुने भयो भने कोसँग चाहिँ गर्ने अथवा हाम्रै नेतृत्व पनि त सम्भव छ नि छैन र तपाईँ हामी कुनै पनि ठाउँमा अहिले हेर्ने हो भने रविजीलाई एउटा चाहिँ नेतृत्वलाई चाहिँ अगाडि बढाउन उहाँहरूलाई चाहिँ गाह्रो नहोला नि त यो पार्टी चाहिन्छ यो पार्टीसँग कोलिएसन गरौँ सरकार बनाऊ भन्दाखेरि हाम्रो नेतृत्व हेर्नुहोस् त जनताले यसरी चाँडै पत्याउनु भयो पार्टीलाई एउटा नेतृत्व दिनुहोस् भन्नु भने त्यो तपाईँको आफ्नो ठाउँमा छँदैछ त्यो सम्भावना छँदैछ मैले इन्कार गरेँ होइन तर यहाँ चाहिँ यसो हेर्दाखेरि अब प्रष्टै कुरा गर्दाखेरि एउटा त गठबन्धनको नेतृत्व अब ठुलो पार्टी हिसाबले काङ्ग्रेसले होइन गर्ला भनौँ अनुमान गरौँ काङ्ग्रेस माओवादी सहित यिनीहरू गठबन्धन पाँचवटा दलको छ त्यो होला सरकार बनाउने क्रममा त्यसले एउटा पहल गर्ला. अर्को एमाले चाहिँ आफ्नै ठाउँमा सशक्त पार्टी एउटा दोस्रो या पहिलो भएर एमाले पनि आइहाल्छ. दुवै दलले चाहिँ सरकार बनाउने कसरत त यहाँ गर्छन् भित्र त्यो भित्र चाहिँ अब जाँदाखेरि कुन कुन पार्टीहरू कसो कसरी अब जान्छन् भन्ने कुरा एक त्यो भित्र जाँदा तपाईँहरूको काङ्ग्रेस सहितको गठबन्धनको चाहिँ सरकार बनेकोमा तपाईँहरूको समर्थन होला कि वा एमाले नेतृत्व गरेको पार्टीमा समर्थन होला. हाम्रो पार्टीको विचारवादको हिसाबले त हामीसँग छुट्टै हामीले यही संविधानलाई मानेछौँ काङ्ग्रेसले पनि एमाले पनि यही संविधान मानेरै आयो हामी संवैधानिक समाजवाद भनेका छौँ त्यस कारण यसमा केही समस्या चाहिँ रहेन. हामी दुइटैसँग भोलि हाम्रो एजेन्डाहरू चाहिँ हाम्रो निस्वार्थ चाहिँ अब कसले बढी यसलाई चाहिँ स्वीकार गर्नुहुन्छ त्यसलाई हेरेर अगाडि बढिन्छ कि तथापि यो अहिले मेरो व्यक्तिगत भनाइ हुनसक्छ हामी पार्टीमा बसेर घनीभूत एउटा छलफल गरिसकेका छैनौँ त्यो बाँकी नै छ. म फेरि छिट्टो बोलिदिन्छु हामी चट्ट बोलिदिँदाखेरि म अहिले एक्लै यहाँ हुँदाखेरि मानौ अहिले सोधिसक्नु भएको छ म केन्द्रीय समितिमा नि अहिले नहुँदाखेरि यो अथेन्टिक भनाइ त होइन व्यक्तिगत हिसाबले हाम्रो मुद्दा कतापट्टि चाहिँ बढी हुनसक्छ त्यतापट्टि झुकाव चाहिँ काहीँ हुन्छ कि भनेपछि यति त भन्न सकिन्छ सरकारमा जाने सम्भावना पनि रहन्छ. अब यस्तो सरकार त चलाउनु पर्यो हामी विधानभित्र बसेर विधानभित्र बसेर मुद्दा चाहिँ सम्बोधन गर्नु पर्यो सम्बोधन गर्नु प्रतिपक्षमा बसेर भन्दा त सरकारमा गएर सहिलो होला नि त दुई चारवटा मन्त्रालय पनि तपाईँले लिनु पर्यो अनि तपाईँले चलाएको मन्त्रालय जनताले हेर्ने छन्
त्यो लोभमा स्वार्थमा होइन, बिना लोभ बिना स्वार्थ मन्त्रालय कस्तो चलाउनुहुन्छ तपाईँहरूले, सुझाव सल्लाह पार्टीलाई कस्तो दिनुहुन्छ, हजुर जनताले प्रत्यक्ष राहत हुने कार्यक्रम आउँछ नि आउँदैनन्, त्यहाँनिर त फेरि हामीले चलाएका हामीले चलाएका ती संस्थाहरू अरू पार्टीले पनि, पुराना भनिएका पार्टीले पनि मोडालिटीको रूपमा अनुसरण गर्न सक्ने गरी, गर्न लायक हुने गरी चलाउने शर्तमा हामी चाहिँ त्यो मनस्थितिले चाहिँ जान सक्ने सम्भावना चाहिँ हामी परिवर्तनको आशा अपेक्षा जनताले चाहिँ त्यागेर गरे हो, त्यो सम्भावना छ हैन, त्यो त्यो सम्भावना त संविधान भित्रको कुराहरू भए, संविधान भित्रको सबै कुराहरू त हामी जहिले पनि रहने भयो नि, अस्ति चुनावमै तपाईँले हेर्नुभयो भने अब हाम्रो हामी जितेर गयौँ भने हाम्रो प्राइम मिनिस्टर अब हाम्रो रविजी हुनुहुन्छ भनेर हामीले भनिराख्या हौ होइन, त्यो सम्भावना भोलि कति रहला नरहला आफ्नो ठाउँमा छ, हामी चुनावी प्रक्रियामा जाँदै गर्दा हामी जित्छौँ हामी बनाउँछौँ हाम्रो प्राइम मिनिस्टर यो भन्ने, हिजो नेपाली काङ्ग्रेसले पनि त शेरबहादुरजी म प्राइम मिनिस्टर, गठबन्धनमा हुनुहुन्थ्यो प्रचण्डजी म प्राइम मिनिस्टर, गगनजी म प्राइम मिनिस्टर भनेर बोलिरहन मिल्छ, एउटै पार्टीभित्र गठबन्धनभित्र चारजनाले प्रधानमन्त्री भन्नुहुन्छ, यो देशमा प्रधानमन्त्री एउटै छ होइन भने हामी त एकल पार्टीमा बसेर त एउटै हामी एउटै नेतृत्वमा हामी चाहिँ यत्रो पार्टीहरूसँग जुन्न गइराखेको बेलामा, यो देश परिवर्तन गर्न गइराखेको बेलामा हामीले त यसमा अब एउटा विधान संविधानभित्र बसेर गर्ने कुराहरू सम्भावनाको कुराहरू नरहला त अब अहिले तपाईँले मैले सोध्न छुट्याएको कुनै कुराहरू तपाईँ टिपेर ल्याउनु भएको समीक्षा गर्नुपर्ने विषय केही बाँकी छ भने गरौँ न भए कार्यक्रमलाई हामी अन्त्य गरौँ अब आजको लागि हजुर अब यही अब हामी तत्काल अब हजुर सरकारको कुराहरू केही भनिहाल्नुभयो हामी दैनिक रूपमा अब हामी समीक्षा गर्दै जाउँ एकदम समीक्षा हामी त्यसमा चाहिँ एकदम निरन्तर निरन्तर हामी समीक्षाले निरन्तरता दिउँला नै तथापि हामी जुन तरिकाले हामी अब प्रस्तुत हुन्छौँ जनताको लागि त्यो चाहिँ हामी एकदम तपाईँहरूको मनभित्र छिर्ने गरी काम गर्ने गरी चाहिँ जान्छौँ यो चार महिनाको सजिलोसँग आएको उपलब्धि हामी अरू पार्टी जस्तो होइन यो राष्ट्रिय स्वतन्त्र पार्टी हजुर घन्टी चुनाव चिन्हले आएको पार्टी चाहिँ हजुर आफ्नो पार्टीलाई केन्द्रमा राख्दैन आफ्नो व्यक्तिलाई नेतालाई केन्द्रमा राख्दैन कि जनतालाई केन्द्रमा राखेर हामी तथापि 40 वर्ष पछि परिसकेका छौँ त्यसकारण हामीलाई 4 महिनामा दिनुभएको विश्वास अब हामीले चाहिँ यसलाई यो चार हामी लगभग 4 वर्षमा गर्ने काम हामीले एक दिनमा गरेर जान सक्ने स्पिडमा काम गर्नुपर्छ किनभने 30 वर्षपछि हाम्रो देशमा युवा विहीन देश बन्दैछ यो अहिले भइराखेको युवाहरूलाई युवा छँदैमा यो युवाहरूलाई हामीले चाहिँ प्रयोग गरेर रोजगार सिर्जना गरेर विकास गर्न सकिएन भने पछाडि हामीले चाहौँला त हामीसँग युवा हुँदैनन् हामीलाई श्रम पनि श्रम गर्न सक्ने शक्ति पनि चाहिन्छ अनि बुद्धि पनि चाहिन्छ त्यही अनुसारको विभिन्न मोडालिटीका चाहिँ हामीलाई कार्यक्रमहरू पनि योजनाहरू पनि चाहिने कारणले गर्दा अहिले योजना पनि पार्टीसँग भएको र बुद्धि पनि हरेक चिज त्यो योजना बनाउने हामीसँग त्यो दिमाग चाहिँ लगाउने व्यक्तिहरू विज्ञ विशेषज्ञ पनि भएको र श्रम गर्न सक्ने शक्ति पनि यो देशमा चाहिँ युवाहरू अहिले भएको यो समय भएको कारणले गर्दा आजको 30 वर्षपछि देश युवाविहीन हुन्छ त्यसकारण यो 30 वर्ष सम्बन्धमा हामीले एकदम दिन अब चाहिँ 2 गुणा रात 4 गुणाको हिसाबले हामीले काम गर्न सकेनौँ भने हामीलाई जनताले विश्वास गर्नुहुन्न र देश विकास पनि कसैले चाहे पनि हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अरू पार्टीभन्दा फरक हो भनेर भन्थे मान्छेहरूले हिजो अहिले तपाईँहरूले बुझ्नु भएको छ भित्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी हो यो पार्टीमा चाहिँ विज्ञहरूको सल्लाह अनुसार मात्रै काम हुन्छ भन्ने सुनेको छु मैले यो कुरा सत्य होइन सत्य हो विज्ञहरूले दिएको सल्लाह सुझाव अनुसार यो पार्टीले काम गर्छ एकदम सत्य बुझ्नु भयो हजुरले अब कसरी म्यासेज अथवा हजुरले कहीँ स्टडी गर्नुभयो कि के हो अब अहिले हाम्रो पार्टीमा धेरै नै विज्ञ विशेषज्ञहरू हुनुहुन्छ हामी कुनै पनि निर्णय एकल हिसाबले चाहिँ अगाडि बढेर यो गर्नुहोस् भनेर भन्दैनौँ एकचोटि सल्लाह गरेर अब संवैधानिक हो भने त्यो न्यायसँग सम्बन्धित छ भने संवैधानिक हिसाबले को हुनुहुन्छ राज्यमा उहाँहरूलाई लिने सल्लाह गर्ने तथापि हामीले केही चिज एजेन्डा बनाएर चुनावभन्दा अगाडि हामीले जाने जमर्को गर्दै गर्दाखेरि हामीले विभिन्न ठाउँमा विज्ञहरू विभिन्न पार्टीका पनि अन्य पार्टीमा हुनुभएका ती विज्ञ लागिसक्नुभएका फ्रन्ट लाइनमा देख्नुभएका विज्ञहरूलाई पनि बोलाएर हामीले यस्तै टेबलमा बसेर हामी सँगै बसेर हामीले मिटिङ कन्फरेन्सहरू गरिसकेको अवस्था छ त्यो अभ्यासमा आइसकेको कारणले गर्दा नै हामी यहाँ आइपुगेका हौँ उहाँहरूले पक्का पनि ती विज्ञहरूले गाउँ गाउँमा ठाउँ ठाउँमा उहाँहरूको शब्दले उहाँहरूले बोलिदिनु भएको भाषाले किनभने उहाँहरूलाई हामीले सम्बोधन गर्छौँ भन्ने विश्वास छ त्यसकारण त्यो भाषाले अहिले हामीले यहाँसम्म आइपुगेका हौँ अब पनि ती भाषा ती चाहिँ शक्तिहरू र ती सम्पूर्ण चाहिँ हाम्रो उहाँहरूसँग भएको विद्वताहरूलाई प्रयोग गर्दै हामी एकल निर्णय नगरिकन उहाँहरूको चाहिँ विद्वतालाई प्रयोग गर्दै जान्छौँ नेतृत्व गर्ने एउटा शैली होला तर हामीले देशमा भएको विज्ञतालाई हामीले अब मूल्यन गर्यौँ भने देश विकास गर्न सक्दैनौँ उहाँहरूसँग नेतृत्व गर्ने इच्छा भएन होला त्यस कारण तर उहाँहरू देश विकास गर्ने योजना जोसँग छ उहाँहरूसँग ती योजनाहरू लिएर सापटी लिएर दान लिएर अथवा खरिद गरेर कुनै पनि तरिकाले प्रयोग गरेर यो देशको चाहिँ विकासमा हामी लगाउने नै हो हस् तपाईँहरूको चाहिँ उद्देश्य राम्रो छ देश र जनताले खोजे अनुसारको तपाईँहरूले चाहिँ
विज्ञहरूको सुझाव सल्लाह लिएर काम गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै फेरि पनि तपाईँसँग तुरन्तै केही दिनभित्रै फेरि समीक्षा गर्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। आउनुभयो यहाँसम्म अनि यति धेरै समीक्षा गर्ने समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, हाम्रो यो युनिभर्सल टिभीको होल इन्टायर टिमलाई मलाई यहाँसम्म बोलाएर चाहिँ आज यो एउटा अवसर चुनावी समीक्षा गर्ने र पार्टीको केही भनाइहरू राख्ने मौका दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् थ्याङ्क यू। आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना विज्ञ डाक्टर अच्युतम लाम्छाने। उहाँसँग हामीले अहिलेको प्रारम्भिक मत परिणामको समीक्षा मात्रै गऱ्यौँ, निरन्तर हाम्रो यो समीक्षा रहिरहनेछ। आजको लागि निर्वाचन विशेषबाट तपाईँहरू माझ बिदा हुन चाहन्छौँ। सुझाव र प्रतिक्रिया दिइ नै रहनुहुनेछ, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।